आज चाहिँ म कटहरको सब्जी बनाउन जाँदैछु। पहिला मैले तोरीको तेल अलि धेरै राख्नुपर्छ। यसलाई चाहिँ बेसरी तताएर प्याज फुराइदिएँ। अनि प्याज चाहिँ रातो हुने गरी भुट्नुपर्छ। भुटिसकेपछि मैले चाहिँ कटहर काटेर रेडी बनाएर राखिसकेको छु। त्यसपछि यतिको फ्लेभर चाहिँ हुनुपर्छ है प्याजको। अनि त्यसपछि प्याज फुराइसकेपछि मैले चाहिँ कटहर हालिदिन्छु। अनि कटहर हालिसकेपछि चाहिँ यसलाई मजाले भुट्नुपर्छ रातो हुँदासरी। अब यसलाई चाहिँ मैले चलाउँछु। चलाइवरी एकदम रातो एकदम मजाले भुट्नुपर्छ यसलाई चाहिँ तेलमा। तोरीको तेल चाहिँ अलि धेरै राख्नुपर्छ कटहरको लागि। अनि यो चाहिँ फ्राई हुन्छ मजाले। एकदम जलै भुट्नुपर्छ है कटहरको सब्जी चाहिँ। अनि यस्तो भयो। अनि मैले चाहिँ यसलाई ढाक्दै पकाउँदै गरेको थिएँ। त्यसपछि मैले आलु हालेँ यसमा लास्टमा। अनि आलु हालिसकेपछि मजाले चलाउने चाहिँ एकदम भुट्ने यसलाई चाहिँ आलु हालिसकेपछि। आलु फेरि पछि पनि गल्छ। अनि यसमा चाहिँ मैले टमाटर हालिदिन्छु अब। टमाटर र अनि अदुवा लसुनको पेस्ट चाहिँ हालिदिन्छु यसमा। कटहर भुटिसकेको थियो अलिकति। अनि अब यसलाई चाहिँ नुन राखिदिन्छु अब मैले। स्वादअनुसार नुन हालिदिइसकेपछि यसलाई फेरि चलाउने एकदम यसलाई भुट्नुपर्छ मजाले। ग्यास चाहिँ धेरै ठुलो बनाउनु हुँदैन, मिडियममा एकदम यसलाई भुटिराख्नुपर्छ। त्यसपछि मैले मजाले चलाउँछु यसलाई भुट्छु। मिडियम ग्यासमा एकदम भुट्छु। त्यसपछि यसलाई म एकफेर ढाकिदिन्छु, छोपेर पकाउँछु। त्यसपछि यो यस्तो भएको थियो। टमाटर चाहिँ गलिसकेको थियो लगभग। अनि फेरि यसलाई चलाउने एकदम चलाउनुपर्छ। यसलाई चाहिँ भुटिराख्नुपर्छ। फाड्ने होइन कि, यसलाई चाहिँ चलाइराख्ने तर नफाडिकन। अनि यो चाहिँ यसरी चलाइवरी पकाउने। अनि म बल्ल बेसार हालिदिन्छु लास्टमा। पहिला बेसार हालेको भए चाहिँ पिता लाग्थ्यो, त्यही भएर मैले भुटेपछि बेसार हालिदिएँ। अनि बल्ल मसला हालिदिएँ, जिरा धनियाँ खुर्सानी पिसेर। अनि फेरि यसलाई चलाउँछु मजाले। बेसार मसला अब जताततै लाग्ने गरेर मजाले चलाउने, यसलाई एकदम भुट्ने। अनि त्यसपछि चाहिँ बेसार र मसला हालिसकेपछि चाहिँ यो पिदा लाग्न थाल्यो। त्यसपछि मैले यसमा चाहिँ थोरै पानी राखिदिएँ। पानी राखेपछि चाहिँ सबै मसला जताततै लाग्छ नि त, अनि सबै पाक्छ पनि। अनि यो मसला पनि भिज्यो अनि पिदा पनि लाग्दैन भनेर मैले पानी हालिदिएँ थोरै। अनि थोरै पानी कम भयो जस्तो लाग्यो र मैले फेरि एड गरेँ। अनि पानी हालिदिइसकेपछि मैले यसलाई चलाइवरी फेरि ढाकिदिएँ एकछिन, 3 मिनट जति। अनि यो निकाल्दाखेरि चाहिँ यस्तो भएको थियो, पानी चाहिँ सुकेको थियो। अनि यो पाकेर मसला पनि लागेर एकदम मिठो भएको थियो खाँदाखेरि। हजुरहरूले पनि यस्तै गरेर पकाउनु।